साथीहरू म चाहिँ यसो बाहिर निक्लेर आज पानी ठुलो परिरहेछ ठुलो पानी परिरहेछ एकदमै ठुलो पानी परिरहेछ है त हेर्न सक्नुहुन्छ साउदी अरबमा यत्रो ठुलो पानी छ ठुलो पानी परिरहेछ है त्यो तपाईँहरूले पानी एकदम ठुलो परिरहेछ यस्तो पानी परिरहेछ है आज चाहिँ यसो एटिएमतिर जाऊँ भनेको एटिएममा पैसा लगाउनु पर्यो भनेको सेट पानी एकदमै ठुलो परिदिरहेको छ क्या यत्रो परिरहेको छ रोडमा पनि पुरै पानी पनि छ म चाहिँ यहाँ जाँदैछु होइन यस्तो पुरै भिड छ यस्तो पुरा ठुलो भिड छ यार अनि यस्तो यहाँ होटल छ यहाँ पुरै पानी आइरहेको छ ठुलो होइन यस्तो हिँडिरहेको छु हेर्न सक्नुहुन्छ यस्तो ठुलो पानी परिरहेछ म चाहिँ आज पानीमा हिँडिदिएको क्या होइन यस्तो पानी परिरहेछ यही पानी परिरहेछ रोडतिरहरू स्विमिङ जस्तो छ है यो चाहिँ बस स्टप हो साउदीको चाहिँ यस्तो यहाँनिर यस्तै बसहरू टक्कै स्टेसन गरेको छ होइन त्यो बस रोक्ने स्टेसनहरू चाहिँ हेर्नु होला यस्तो छ है यस्तो छ है यस्तो छ पुरै होइन यस्तो छ म चाहिँ हिँडिरहेको छु पुरैहरू हेर्न सक्नुहुन्छ हेलो गाइस यस्तो छ यस्तो पुरै रमाइलो होइन पुरै म चाहिँ S25 मोबाइलबाट सट्ट बनाइरहेको छु ग्यालेक्सी S25 त यस्तो छ है अन्त यस्तो पुरै रोडमा पानी छ यस्तो पुरै पानी छ क्या यहाँ चाहिँ तपाईँ कस्तो हुन्छ भने अलिकति पानी पनि होइन बढी तपाईँको 30 मिनट 1 घन्टा जति पानी पऱ्यो भने यस्तो पुरै पानी हुन्छ किनभने यहाँको चाहिँ समथल छ नि त ठाउँहरू पुरै तपाईँको हाम्रो नेपालको जस्तोतिर होइन पहाडी भेग छैन होइन यहाँ चाहिँ पुरा यस्तो छ यस्तो पुरै रोडैभरि पानी हुन्छ है यस्तो तपाईँको 20-25 मिनट पऱ्यो भने पुरै पानी यसरी लगिरहेको कारहरूलाई हेर्न सक्नुहुन्छ यस्तो छ भिड यस्तरी गइरहेको छु म चाहिँ हिँड्दैछु आज पानीमा रुचेर होइन यस्तो तपाईँको पानीले पुरै रुजाइसक्यो मलाई होइन यस्तरी गाडीहरू गइरहेछ पानीमा यस्तो गइरहेको छु हेर्नु होला यहाँ आइसक्यो हिँड्दैछु बाटोमा होइन आइसक्यो यस्तो छ यहाँ चाहिँ होइन यस्तो दामी छ यस्तो दामी छ भ्यू हेर्न सक्नुहुन्छ यस्तो दामी छ भ्यूहरू म चाहिँ यहीँ पार्कमा आइरहेको छु अहिले यस्तो पार्क छ तपाईँलाई म देखाइरहेको छु है त हेर्नु होला यस्तो यहाँ पार्क छ यस्तो दामी पार्क छ साथीहरू यहाँ चाहिँ पार्क छ होइन हेर्नु होला म यहाँ पार्कसम्म आइसकेँ यहाँ पार्कमा एकदम गर्मीमा मान्छेहरू बसिरहन्छन् होइन यहाँ चाहिँ अहिले आज पानी परेको भएर पार्कमा कोही छैनन् मान्छेहरू पार्क यस्तो छ हेर्नु होला यस्तो छ पार्कमा पानी परेको भएर कोही छैन अहिले चाहिँ पार्कमा यस्तो छ होइन पानी परेको भएर पार्कमा चाहिँ आज कोही छैन यस्तो छ यहाँ जस्तै यस्तो छ होइन यस्तो रमाइलो छ पार्कहरू
प्राइजेसको टोप छ टक्कै जस्तो छ यहाँ चाहिँ प्राइजहरू बेच्छ होइन यस्तो छ हेर्न सक्नुहुन्छ साथीहरू म चाहिँ यहाँ मस्जिद छ यत्रो ठुलो होइन यत्रो ठुलो मस्जिद छ टक्कै यहाँ आइसकेको छु त्यो पानी परिरहेको छ ठुलो होइन चलाएर एकदम ठुलो पानी परिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो पानी परिरहेको छ म चाहिँ यो साइडबाट एटिएममा जाँदैछु ब्याङ्कहरूको ठाउँमा है हेर्नु होला साथीहरूले जाँदैछु होइन लगाएर यस्तो छ खत्रै पानी परिरहेको हामी चाहिँ पुरा खतरा ठुलो परिरहेको यहाँ चाहिँ साइकल चलाएर हिँडिरहेको आम्मामा यहाँ चाहिँ ठुलै पानी परिरहेको छ साउदीमा हेर्नु होला साथीहरू यत्रो ठुलो पानी परिरहेको छ यो गाडी पनि कस्तो चलाथला भइसकेको छ होइन एकदम ठुलो पानी परिरहेको छ हेर्न सक्नुहुन्छ हेर नहेर सृष्टिको सुन्दरता यसलाई बनाउने प्रभुको महानता धनी र गरिब दुवै मिलेर भन्नहरू म चाहिँ अब यहाँ आइसकेको छु होइन तपाईँको ब्याङ्क जाने साइडमा आइसकेको छु म जाँदैछु होइन र होला देखाउँदैछु म चाहिँ जाँदैछु होइन यस्तो छ टावर हेर्न सक्नुहुन्छ यस्तो टावर चाहिँ ब्याङ्क साइडमा आउँदैछु यस्तो छ कि म ब्याङ्क आइपुग्न लाग्छु होइन यहाँनिर यस्तो छ हो यस्तो छ हेर्न सक्नुहुन्छ यस्तो छ म चाहिँ यहाँ तपाईँको एटिएममा आइसकेको छु अलराजी ब्याङ्कमा होइन तपाईँहरूलाई देखाउँछु तपाईँहरू चट्ट पैसा हाल्ने गर्ने भनेर अहिले यसो पानी चिसो होटलमा छु तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो होटलमा बसिरहेको छु है त हेर्न सक्नुहुन्छ बाहिर यस्तो छ खाना अर्डर गरेको छ यो होटलमा यस्तै हेर्नु आइसकेको छ होइन साउदी अरबको होटल यस्तै हुन्छ यहाँ रोटी छ दाल छ होइन यस्तरी खाने एउटा यस्तो गर्ने र म चाहिँ यसलाई खाना गइरहेको छु है म चाहिँ भर्खर यहाँबाट होइन अब होटेलबाट निक्लेको जस्तो खानासाना जस्तो खाएर होइन यस्तो छ र टावर हेर्नु होला दामी टावर छ त्यो होटेल भयो होइन टावर हेर्नु होला यस्तो दामी छ टावर होइन यस्तो दामी छ साथीहरू म चाहिँ अब जाँदैछु रुमतिर होइन चलाएर यस्तो छ म चाहिँ रुमतिर जाँदैछु है त साथीहरू यो बस स्टेसन हो त्यो बस रोक्छ होइन चट्ट म चाहिँ एटिएममा पैसा हालेर चट्ट फर्किएर चट्ट म चाहिँ जाँदैछु यही होटल होइन मैले चट्ट अहिले खाना खाएको होटल चाहिँ त्यही हो ल साथीहरू आजलाई यति है त ल फेरि भेटौँला।